इनाउरी के टोलाएर बसिरहेको झाडे सबै खेतमा धान खाइसक्यो खेत गर्न जानु पर्दैन किन जाने म अब म कहीँ पनि जान्न अब हिँडै दिए पनि बोकेर जान्छु नत्र कहीँ पनि जान्न म भनेपछि तलाई मेरो भन्दा बोधीमा रेडियोको रहेछ है त्यही रेडियो बजाउँदै बस घरमा अब एक्लै मलाई कहिले कपडा पनि फेर्दिनिन घर बस्दा पनि यही कपडा काम गर्नु पनि यही कपडा यो च्याट्यो भने म नाङ्गै हुन्छु यो भन्दा म माइत जान्छु एक्लै बस्छ पक तो पक माइत जानु भन्दा अगाडि रेडियो दियो त जा कहाँ छ रेडियो इस जान्छु माइत दिन्छु तँलाई रेडियो नि तँलाई काममा जानु थिएन तँलाई आज रेडियो भन्छ म रेडियो पनि चाहिएन काममा जान्छु बुढी छोड न छोड यो जे थियो म काममा जान्छु छोड त शान्त घर औला यो मेरो के गति भयो जतिखेर पनि यही कपडा जतिखेर पनि यही कपडा अर्को कपडा किन्ने फेरि पैसा छैन मसँग यो गाउँको मुखिया भन्नु नै त्यही मामा हुनुहुन्छ एकचोटि मामासँग ऋण माग्नु पर्यो दिइहाल्छन् पो कि तर माग्ने पो कसरी माइजूको डर लाग्छ फेरि आ जेसुकै होस् ऋण माग्नलाई के को लाज ऋण माग्न चाहिँ जानु पर्यो अब ए ख्याउरी अब हामीसँग पैसा नभए पनि तँलाई ऋण काटेर कपडा किन्ने मैले निदो गरिसके ऋण काने निदो गरिसके कसले दिन्छ हामी जस्तालाई ऋण किन दिँदैनन् ऋण उहाँ गाउँको मामा माइजू मुखिया हुनुहुन्छ नि उहाँले दिनुहुन्छ उहाँ मनकारी हुनुहुन्छ बटुन जाउँ हिँड या म जान्न तपाईँ मात्र गएर आउनुहोस् हिँड्न हिँड दुईजना गएपछि मामा माइजूले कुरा बुझ्नुहुन्छ दुईजना गएपछि मामा माइजूले उहाँ विश्वास गर्नुहुन्छ ल ल हुन्छ जाउँ जाउँ नमस्कार ओइ काले फेरि मेरो घर किन आइस मेरो भान्जीलाई जिस्काउन आएको होइन होइन मामाले जिस्का होइन भेट गर्न पो आएको ल ल ठिक छ ल के भन्नु आयो ल भन् बसेर भन् मामा नमस्ते मामा नमस्ते नमस्कार होइन आज किन हो होइन आज के हो काले भने मेरै घर आएछ यो कहिले नआउने न्याउडी र खेउडी पनि मेरै घर आएछन् सबैजना आएछ न दसैँ न तिहार कहाँ हिँडेको तिमीहरू मामा हजुरको गाउँको मुखिया हुनुहुन्छ केही ऋण कर्ज पाइन्छ कि भनेर हजुरका आशले हामी आएको छौँ हो हामी त्यही आशले आएको मामा म पनि चाहिने यस्तो ऋण पाउँछु भनेर माग्न आएको चुप तिमीहरू सबै गइहाल यहाँबाट गइहाल तिमीहरू ऋण सिन दिन्न म गइहाल मामालाई के भन्नुभयो तिमीहरूले सुनिनौ गइहाल्यो तिमीहरू यहाँदेखि म मुखिया कहाँ पैसा माग्न गएको थिएँ त्यही बेला तँलाई पनि आउनु पर्ने थियो पैसा माग्न हामी धेरैजनाले हेर मुखियाबाले पैसै दिएन कानको जरीमा खालास् नि फेरि त मुला गएर त्यहाँ मुखियाबाले पैसा दिनु भएन हाटबाट लाग किन जाउँ मुखिया फेरि एकपटक मुखियाबा कहाँ जानु पर्यो कतै पैसा दिइहाल्छन् कि किन गाली गरेर पठाउनु भयो तपाईँले तिनीहरूलाई तिनीहरू पनि केही समस्या परेर आएको हो कि समस्या पऱ्यो भन्दैमा एकैचोटि टोले आउँदाखेरि मैले कसरी समस्या टार्ने आउनेको पनि एउटा सीमा हुन्छ नि एक महिनामा एउटाको समस्या टार्छ अर्को महिनामा अर्कोको समस्या टार्छ सबै टोलै उठेर आएपछि कहाँबाट समस्या टार्ने यो महिनामा मेरो टार्छु फर्केर पो हारे चाहिँ मुखियाले पैसा खोइ हामी दुईजना गयो भने त विश्वास मानेर पैसा दिन्छ भन्थ्यो त मुखियाले खोइ दिएको या चुप लागेर हिँड के यताउता मान्छेले देखेपछि लाज मर्नुहुन्छ हिँड जाउँ इस दियो पैसा
छु त्यतिकै कोही मान्छे देखिहाल्छन् बचाइहाल्छन् कि एकछिन बसेर खोज्नु पर्यो कोही मान्छे आकै छैन नैले कोही मान्छे आउँछन् कि नेउरी आयो नेउरे आयो अब अचानक झुन्नु पर्यो ए काले पक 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 यस्तो जाबो डालीमा पनि टंगेर मोचस् त तँलाई राम्रोसँग पासो लगाइदिन्छु त्यही जाबो टंगेर मोर साला पातो कि यस्तो ठाउँमा टंगिन्छन् हामीलाई घुर्की लाउँछ